सामान्य सभा महोदय, आगामी मंग्सर महीना में प्रतिनिधि सभा को कार्यकाल पूरा होते र मंग्सर भित्र हमी प्रतिनिधि सभा को निर्वाचन में जाँ वर्तमान सरकार को कार्यकाल बड़ी में तेई अवधिसम मात्र हो। इस अर्थ में यह चुनावी सरकार हो, तर पांच महीना को चुनावी सरकार ने सीमा मिचे भर्खर निर्वाचित भएको पूर्ण अवधि को सरकार ने जसरी बजेट प्रस्तुत गरेको छ, भोलि चुनावबाट आउने सरकार र मुलुकलाई नै बोकी नसक्नुको आर्थिक दायित्व सृजना गरेको छ। यो बजेट आगामी पांच महीना का लागि दैनिक प्रशासनिक खर्च, चालू आयोजना को निरंतरता र प्रतिनिधि सभा तथा प्रदेश सभा को निर्वाचन में आवश्यक पर्ने खर्च का लागि स्रोत व्यवस्थापन र विनियोजन में केन्द्रित हुनुपर्दथ्यो। संकटपूर्ण बन्दै गएको अर्थतन्त्रलाई ठीक बाटो में फर्काउन तत्काल चाल्नुपर्ने कदम में केन्द्रित हुनुपर्दथ्यो, तर विडम्बना अर्थतन्त्र का चुनौतीहरूलाई व्यवस्था गरिएको छ र सस्तो लोकप्रियता का लागि अनुकूल ठानिएका र बिना तयारी का दीर्घकालीन प्रकृति का योजना र कार्यक्रमहरूको चाङ लगाइएको छ। सारत यो बजेट बजेट नभएर सत्तारूढ गठबंधन को चुनावी घोषणापत्र जस्तो, चुनावी प्रचार जस्तो छ। सभामुख महोदय, यो मतदातालाई भ्रम पारेर भोट बटुल्ने उद्देश्यले आएको छ। राज्य शक्ति र राज्यको स्रोतलाई दल विशेष वा दलहरूको गठबन्धनको हितमा दुरुपयोग गर्न पाइदैन सभामुख महोदय, तर यहाँ त्यही नहुनुपर्ने भएको छ। राज्यको स्रोतलाई आफ्नो पक्षमा मतदाता रिझाउने उद्देश्यका लागि दुरुपयोग गरिएको छ। यस अर्थमा प्रस्तुत बजेटले बजेटको मर्ममाथि नै प्रहार गरेको छ।